6 घंटा भन्दा कम सुत्ने बानी छ भने तपाईको आयु छोटिसकेको छ भनेर बुझ्दा अतिशयोक्ति नहोला रिसर्चले त्यही भन्छ। संसारमा सबभन्दा कम आइक्यू भएको मान्छेहरू नेपालमा छ, नेपालीहरूको इन्टरनेसनल बेइज्जती भएको छ। शरीरमा सबै रोग निम्त्याउन भूमिका बनाउँछ धेरै खानाले। एउटा उमेरसम्म स्वस्थ रहँदाखेरि उसलाई अध्यात्मको मुक्तिको ज्ञानको चासो नै हुँदैन, अनि उमेर यस्तो आउँछ जहाँ रोगै रोग शरीर रोगबाट छिया छिया परिसकेपछि आध्यात्मिक यात्रा असम्भव हुन्छ। साधकले यदि शरीरलाई जोगाउन सकेन भने साधनालाई जोगाउन सक्दैन। शरीर माध्यम खलु धर्म साधनम्, शरीर माध्यम हो, व्हीकल हो। यो माध्यम भएको कारणले गर्दा यो माध्यमलाई हटाइदिने हो या माध्यम कमजोर भइदियो भने हामी साध्यमा पुग्न सक्दैनौँ। यो साधन हो, अतिमा गइयो भने यो साधनलाई जोगाउन सक्दैनौँ, यानि यो बिरामी पर्छ। यो बिरामी परेपछि बिरामी मान्छेको अवचिन्तन अध्यात्म हुँदैन, मुक्ति हुँदैन, ज्ञान हुँदैन। उसको चिन्तन खालि कसरी मेरो रोग ठिक पार्ने, कसरी मेरो रोग ठिक पार्ने। ऊ रोगभन्दा माथि सोच्नै सक्दैन, किनकि कुनै बेला त रोग थिएन नि। यही जथाभावी बाँच्नुको परिणाम रोग आएको हो। कुनै बेला त शरीरमा समस्या थिएन, टगडा थियो, र आज यहाँ रोग त्यहाँ रोग, यहाँ दुख्छ त्यहाँ दुख्छ। यो सबै कुरा त आफ्नो अज्ञानताले या असंयमित भएको कारणले गर्दा यो रोग जन्मेको हो। एउटा उमेरसम्म स्वस्थ रहँदाखेरि उसलाई अध्यात्मको मुक्तिको ज्ञानको चासो नै हुँदैन, अनि उमेर यस्तो आउँछ जहाँ रोगै रोग। त्यस बेला उसले अध्यात्मलाई चासो राख्छ, तर ऊ अध्यात्मसम्म पुग्नै सक्दैन, किनकि अब बाधा उसको आफ्नै शरीर छ। मन बिग्रिएको भए, डिप्रेसन एङ्जाइटीको शिकार भएको भए, उसको बाधा अब मन आफै बाधा हुन्छ। शारीरिक रोग भएको भए, शारीरिक रूपमा कमजोर भएको भए, शरीर आफै बाधा बनिदिन्छ। मुक्तिसम्मको यात्रा, ज्ञानसम्मको यात्रा, त्यहाँ पुग्नको लागि पहिला त शरीरलाई जोगाउनु पर्छ। उमेरमा शरीर जोगाइएन भने शरीर रोगबाट छिया छिया परिसकेपछि आध्यात्मिक यात्रा असम्भव हुन्छ। त्यसकारण भगवान्ले यहाँ उपदेश पस्कनुहुन्छ, जो अत्यन्त धेरै खान्छ। धेरै खाँदाखेरि के हुन्छ? धेरै खानुकै परिणामस्वरूप आज संसारमा नौलो रोगको रूपमा ओबिसिटी भनेको घ्वाक भएर मान्छे आउँछ। किनकि उसले यति खान्छ मानव खानकै लागि मात्रै बाँचे जस्तो खान्छ, अनि त्यो खानुको परिणामस्वरूप उसको शरीर घ्वाक हुँदै जान्छ। अनि धेरै घ्वाक शरीर भयो भने हेर्दा भद्दा देखिने, नराम्रो देखिने, त्यो आफ्नो ठाउँमा छ, हेर्दै पनि भद्दा लाग्छ, त्यसमा शङ्का भएन। तर त्योभन्दा पनि व्हाइट फ्याट र ब्राउन फ्याट भन्ने हुन्छ शरीरमा। व्हाइट फ्याट बढ्दै गएपछि पेट लाग्दै जान्छ, जिउ लाग्दै जान्छ, अनि त्यसले तपाईँलाई सबै खालको रोगलाई निम्त्याइदिन्छ। चाहे त्यो मुटुको रोग होस्, जसले संसारमा सबभन्दा बढी मान्छे मार्ने काम गर्छ, हार्ट डिजिज, त्यो बढी मोटो मान्छेलाई हुने चान्स हुन्छ। चाहे डायबिटिज होस्, सबै रोगको कारक तत्त्व बन्न सक्छ यदि तपाईँले धेरै खायो भने, यदि शरीर मोटायो भने। कति मान्छेले धेरै खाएर पनि नमोटाउने मान्छे छ, उसलाई पनि खतरा के हुन्छ भने तपाईँले आवश्यकताभन्दा बढी खाना साथ नै तपाईँको दिमागमा चाहिने रगत पेटमा आएर त्यो खाना पचाउनको लागि सहयोगी बनिदिन्छ, र दिमागमा रगतको कमी हुनासाथ नै दिमाग स्लो हुँदै जान्छ। त्यसकारण धेरै खाने मान्छेहरू खन्चुवा मान्छेहरूको बुद्धि पेटमा हुन्छ। खाने सन्दर्भमा बुझौँ, पहिलो कुरा इन्टरमिटेन्ट फास्टिङको कन्सेप्टलाई बुझौँ। कम्तीमा पनि तपाईँले 12 घन्टा ग्याप राख्नुपर्छ खानामा, कम्तीमा। त्यो भनेको बेलुका 7 बजे खाइयो भने भोलि बिहान 7 बजेभन्दा अगाडि केही पनि खानु हुँदैन। यो कम्ती न्यूनतम, यदि 12 घन्टा फास्टिङ राख्न सकेन भने शरीर बिग्रिँदै जान्छ। यो कम्तीको कुरा हो, अलि बेसी भनेको 16 घन्टा हो। तर 16 घन्टा फास्टिङ फेरि मुटुका रोगीलाई हुँदैन,
त्यस्तै डायबिटिजलाई हुँदैन। त्यसैले फास्टिङ 12 घन्टा 14 घन्टा आइडियल फास्टिङ हुन्छ। त्यो भनेको तपाईँले बिहान 7 बजे खाने हो भने बेलुका 7 बजे पछाडि नखाने, अथवा 14 घन्टा फास्टिङ गर्यो भने बिहान 9 बजे खाने हो भने बेलुका 7 बजे पछाडि नखाने। यसरी पेटलाई जति लामो ग्याप राखिन्छ त्यति नै पेटले शरीरभित्र रहेका फोहोरलाई सफा गर्ने काम गर्छ। यसलाई इन्टरमिटेन्ट फास्टिङ भनिन्छ, फास्टिङको कुरा भयो। फेरि पनि 7 बजे अगाडि खाँदै नखाने, 7 बजे पछाडि खाँदै नखाने, पानी पिउने या हर्बल टीहरू खान सकिन्छ, कागती पानीहरू खान सकिन्छ, तर यो 12 घन्टा कम्तीमा पेटलाई खाली राख्नु नम्बर एक। नम्बर दुई, खाना खाँदा टन्न नखाने। हाम्रो समाजमा त खाऊ खाऊ थप्पी थप्पी खुवाउनु खोज्छ, राइट? यो थप्पी थप्पी खाएपछि उसको दिमाग पेटमा आउँछ, अलि मूर्ख बन्छ। र यो पनि याद राख्नु, संसारमा सबभन्दा कम आइक्यू भएको मान्छेहरू नेपालमा छन्। नेपालीहरूको इन्टरनेसनल बेइज्जती भएको छ। अचेल त भिडियो बनाइरहेका छन् अरूले, तिमीलाई थाहा छ संसारमा सबभन्दा कम आइक्यू भएको मान्छे देश के हो भनेर सोधिरहेको हुन्छ। त्यस क्लिप्सहरू अरूले, अरू देशले, नेपाल भन्दा रमाइलो भयो। क्यान यु इमेजिन इट? यसको धेरै कारणमध्ये एउटा कारण धेरै खाने कल्चर र धेरै खुवाउने कल्चर। एकजना विदेशी नेपालमा आउँदा के भन्दै थियो, तिमीहरूको कल्चर देखेर त अचम्म लाग्छ मलाई, तिमीहरूको परम्परा देखेर अचम्म लाग्छ मलाई, जहाँ गए पनि खाना खायो भनेर सोध्छ बा, खाजा खायो, खाना खायो, खाली खाने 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 भए केही सोचेकै छैन। धेरै खाइ खाइ दिमाग कमजोर हुन्छ। त्यसकारण शरीरमा सबै रोग निम्त्याउन भूमिका बनाउँछ धेरै खानाले, पोइन्ट टु बी नोटेड। त्यसकारण मिलाएर समयमा खानुहोस् र खाना गलगिज्ज हुने गरी नखानु। आयुर्वेदमा भनिएकै छ, तपाईँले खाना खाँदा आधा पेट चाहिँ खानाले भर्नु, चौथाइ पानीले भर्नु, अर्को चौथाइ हावाले भर्नु। पेट आधा मात्रै भर्नु खानाले, आधा मात्रै भर्ने ए नागन्न मात्रै भर्यो भने भोक लाग्छ, होइन। तपाईँलाई खाने तरिका गलत छ, तपाईँ खानुहुन्न ठुस्नुहुन्छ। ठुसेपछि त आधा मात्रै ठुस्दा त भोक लाग्छ, खानु र ठुस्नु फरक छ क्या। कम्तीमा तपाईँले भोजनको लागि आधा घन्टा समय निकाल्नुपर्छ। कति रे? आधा घन्टा। म त खिचा खान्छु भन्छु, कम्तीमा आधा घन्टा, अनि एक गाँसलाई कम्तीमा 32 पल्ट चपाउनुपर्छ। अनि तपाईँले थोरै खाएर पनि, थोरै खाएर पनि आधीमा नै पेट भरिदिन्छ। अनि चपाउनाले रियाल मिसिन्छ, रियाल मिसिसकेपछि बल्ल गएर तपाईँले खाएको खाना ठिक ठिकसँग पच्छ, ताकत बन्छ। नत्र भने तपाईँले ठुस्दाखेरि खाएको खाना आधा उदित आँचीमा गएर ताकत गएर बसिदिन्छ, भिटामिन मिनरल्स जति केमा, आँचीमा। त्यसकारण त्यही खाएर चाहिँ कुकुर र सुँगुर मोटाएका हुन्छन्। गर्नु गरी नगर्नु गरी कमाउँछौँ, अनि त्यो कमाएको खानाबाट खाना ठुस्छौँ, अनि आफूलाई बिरामी पार्छौँ। खानेको वादे करो, पानीको दुगुना, कसरतको तिगुना करो और हँस्नेको चौगुना करो, यही स्वस्थ रहने का राज है। एउटा हिन्दीको भनाइ यही हो। के रे? खानेको आधा करो, पानीको दुगुना, पानी दिनको 2-3 लिटर पिउनु, हँस्नेको तिगुना करो। जो हाँस्न सक्दै जान्दैन ऊ बाँच्न जान्दैन। कसरतको तिगुना करो, हँस्नेको चौगुना करो। किनकि जीवनमा सबभन्दा सस्तो स्वास्थ्यको उपाय भनेको हाँस्नु। त्यसैले खानाको सन्दर्भमा फेरि पनि बुझौँ, आयुर्वेदिक कन्सेप्ट, आधा पेट भर्नु, चौथाइ पेट चाहिँ पानीको लागि खाली राख्नु, तर पानी खाना खाना साथ खानु हुँदैन। फेरि कि आधा घन्टा अगाडि कि आधा घन्टा पछाडि खाइरहँदा होइन, त्यसले खाना पचाउने हाइड्रोक्लोरिक एसिडलाई मिसाइदिन्छ। त्यसकारण आदि खानामा पेट भर्नको लागि चपाउने चाहिँ धेरै गर्नुपर्छ। र चपाउनुको अर्को एउटा विज्ञान के छ भने,
बाघले भालुले चितुवाले चपाउँदैन, गोईले मासु पार्ने निलिहाल्छ उनीहरूले, सर्पले पनि चपाउँदैन निलिहाल्छ। तर हर्बिभोरस प्राणी हेर्नुहोस् त, मृग उदाहरणको लागि, मृगले निल्दैन चपाउँछ, गाईले निल्दैन चपाउँछ, उग्राएर बस्छ नि। अनि यसको पनि एउटा विज्ञान के छ त भन्नाले, जो छिटो खाएर निल्छ उनीहरू बढी रिसा हुन्छ, किनकि छिटो निल्नेहरू खुँखार प्राणीहरू हुन्छन्, अनि चपाउनेहरू बहुत शीतल शान्त, गाई हेर्नुहोस्, मृग हेर्नुहोस्, बाख्राई हेर्नु चपाइरहेको हुन्छ नि। त्यो चपाउनुले तपाईँको मानसिक स्वास्थ्यमा पनि असर गर्छ। यो दाँतलाई जति बढी तपाईँले प्रयोगमा ल्याउनुहुन्छ त्यति दिमाग प्रयोगमा आउँदो रहेछ, त्यसको कारणले गर्दा तपाईँको स्वभावैमा पनि चेन्ज आउँछ। एकचोटि दायाँ बायाँ हेर्नुहोस् त, छिटो छिटो खाने मान्छेहरू अपवाद छोडेर छिटो छिटो खाने मान्छेहरू तेज तर्रास तर्रार स्वभाव भन्छ नि, एकदम चाहिँ बाङबुङ गरिहाल्ने, भनिहाल्ने, रिसाइहाल्ने सानसानो कुरामा हुन्छन् भने, बिस्तारै खाने मान्छेहरू बडो सौम्य शालीन हुन्छ। अब बिस्तारै भनेको फेरि टु मच बिस्तारै पनि होइन, 20 मिनटदेखि आधी घन्टा तपाईँले खानालाई दिनुपर्छ, अनि मात्रै तपाईँको भोजन तपाईँको लागि स्वास्थ्यकारक बन्छ नत्र हानिकारक बन्छ। अब यसको ठ्याक्कै उल्टो धेरै खाने खन्चुवाहरूको उल्टो, फेरि खाँदै नखाने मान्छे पनि हुन्छन् फेरि, किनकि जिउ लाग्छ भनेर नखाने विभिन्न कारणले, जस्तै व्रत बस्ने उपवास बस्ने नाउँमा अति नै नखाने मान्छेहरू हुन्छन् धर्मको नाउँमा, यस्ता मान्छेहरू मरण च्यासे भइदिन्छ, फेरि एउटा खुवाके भइदिन्छ अर्को मरण च्यासे, च्यासे मात्र होइन मरण च्यासे, हेर्दै फुकी ढल भन्छ नि, फु गर्दै ढल लगे जस्तो। त्यसका कारण थाइरोइडको कारणले पनि मान्छे फुकी ढल भइदिन्छ। एउटा आइडियल वेट भन्ने हुन्छ, गुगलमा खोज्नुहोस्, तपाईँको हाइट अनुसार वेट चाहिँ आइडियल मिल्नुपर्छ, त्यो आइडियल वेट भएन, हाइट अनुसार तपाईँको वेट मिलेन भने बढे पनि तपाईँ भयङ्कर रोगको तयारी गर्दै हुनुहुन्छ, घटे पनि तपाईँ भयङ्कर रोगको तयारी गर्दै हुनुहुन्छ, राइट? किनकि घ्वाक पनि राम्रो देखिँदैन अनि मरण च्यासे पनि राम्रो देखिँदैन, घ्वाक पनि कमजोर हुन्छ किनकि ऊ कुद्नै सक्दैन, घ्वाकहरू धेरै काम गर्न थाल्यो भने सिँढी चल्न थाल्न मोटो मान्छेहरूको हालत त्यही हुन्छ, अनि यो मरण च्यासेको पनि हालत त्यही हुन्छ, फेरि उसलाई ताकतै हुँदैन, यो घ्वाक बन्नु र मरण च्यासे बन्नु उस्तै हुन्छ क्या। त्यसकारण तपाईँ घ्वाक हो कि मरण च्यासे हो भन्ने पहिला पत्ता लगाउनुहोस्, त्यसलाई गुगलमा गएर खोजे हुन्छ, आइडियल वेट खोज्नुहोस्, तपाईँको हाइट अनुसार वेट चाहिँ छ छैन पत्ता लगाउनुहोस्। नखानु पनि होइन, धेरै खानु पनि होइन, मान्छे खानकै लागि मात्रै बाँच्नेहरू हामी देख्छौँ, यिनीहरू अहिले त मोजमस्तीमा हुन्छ, केही समयपछि यिनीहरूले जति कुकुरले नपाएको दुःख पाइरहेको हुन्छ, हेर्दै जानुहोस् तपाईँले, त्यो समयले बताउँछ, किनकि समय रहन्जेल उनीहरूले आफूलाई कन्ट्रोल गर्न सकेन, पछि समयले कन्ट्रोल गरेपछि थाहा हुन्छ उनीहरूलाई कस्तो रहेछ जिन्दगी, कति थोत्रो बनाइदिन्छ समय भनेको, बहुत बलवान हुन्छ। त्यसकारण पतञ्जलिको सूत्रमा छ एउटा गजबको सूत्र, के छ भने, हेयम दुःखम अनागतम, पछि आउने दुःखलाई रोक्न सकिन्छ, अहिलेको दुःख त हिजो गरेको गल्तीको कारण आइरहेको छ, यसलाई रोक्न सकिँदैन, तर पछि आउने दुःख रोक्न सकिन्छ, किनकि हिजो गरेका गल्ती आज सच्याएको भए, आज सच्याउने हो भने भोलि त्यो परिणाम आउँदैन। त्यसकारण गल्ती भइरहेको छ कि छैन आफ्नो शरीर हेरेर थाहा हुन्छ, तपाईँ मरण च्यासे हुनुहुन्छ भने गल्ती भइरहेको छ भोजनमा, तपाईँ खुवाके हुनुहुन्छ भने पनि आइडियल वेट छैन भने गल्ती गरिरहनु भएको छ। अनि यस्ता मान्छे योगको कुरा त गर्छन्, दुई चार दिन गरे जस्तो पनि गर्छन्, ध्यानको कुरा गर्छन्, दुई चार दिन गरे जस्तो पनि गर्छन्, तर यिनीहरू कहिले पनि योगी बन्न सक्दैनन्, कहिले पनि ध्यानी बन्नै सक्दैन, नाटक मात्रै गरेर बस्छ, गर्छ छोड्छ, गर्छ छोड्छ, किनकि उसको च्यासेले पनि गर्न सक्दैन, घ्वाकेले पनि गर्न सक्दैन, दुबैलाई शरीरले साथ दिँदैन, गरे गरे जस्तो गर्छ, केही दिन गरे गरे जस्तो गर्छ, दुई चार दिन गर्छ, दुई चार दिन थल्ला पर्न भेर छैन, किनकि उसको प्रब्लमले उसलाई चाहिँ छोड्दै छोड्दैन, गर्नै मन लाग्दैन। त्यस कारण शरीरलाई आइडियल बनाउनुपर्छ, यो खानाको कुरा भयो। जो अत्यन्त सुताहा छ, अब सुत्नुको कुरा छ,
कोही कोही मान्छे चाहिने भन्दा बढी सुतिदिन्छ, चाहिने भन्दा बढी सुत्नेहरू र चाहिने भन्दा कम सुत्नेहरू। अब सुताईको सन्दर्भमा मैले धेरैपल्ट भने, यो प्रसङ्ग आएकोले फेरि पनि भन्नु पर्यो, र गजबको तथ्याङ्क के छ त भने, दिमागमा उमेर ढल्दै गएपछि दिमागमा पनि फोहोर जम्दै जान्छ। के जम्दै जान्छ? फोहोर जम्दै जान्छ। जसरी कोठामा कुचो लानु भने कोठा आफै फोहोर हुन्छ, तपाईँको पनि उमेर काट्दै जानुहोस्। 35 वर्षपछि त तपाईँको मेमोरी नै डाउन भएको फिलिङ हुँदै आउँछ। 35 वर्ष नागेका, 40 वर्ष नागेकाहरू त्यहाँबाट सुरु हुन्छ, पहिला जस्तो मेरो मेमोरी नै भएन, फेरि यस्तो सम्झिनै सक्दिनँ म भन्छ नि। त्यो किन हुन्छ त भने, 35 सुरु हुन्छ, त्यो 35 दिमागमा फोहोरो जम्दै जान्छ। अब तपाईँको शरीरले त्यो फोहोर सफा गर्न सक्दैन, 35 अगाडिसम्म त्यो शरीर टगडा हुने भएको कारणले गर्दा उसैले सफा गरिरहेको हुन्छ, तर 35 त्यो सफा गर्ने सफाइकर्मी नै कमजोर भइदिन्छ। अनि त्यसपछि दिमागमा फोहोर जम्छ, त्यो फोहोरलाई बेटा एमलोइड भनिन्छ। के भनिन्छ? बेटा एमलोइड्स। त्यो बेटा एमलोइड्स चाहिँ जति जति बढ्छ त्यति त्यति दिमाग स्लो हुँदै जान्छ। अनि दिमाग स्लो भएपछि प्रेम पनि गर्दा स्लो हुन्छ। तपाईँलाई प्रेम त मनपर्छ नि, सबै कुरा तपाईँले अरूसँग कुरा गर्दाखेरि पनि दिमागले तपाईँलाई सहयोग गर्दैन, हरेक कुरा लाइफै स्लो हुँदै जान्छ। लाइफै स्लो भयो भने पहिलाका क्यासेट जस्तै के, तेरे मेरे बीच में कैसा है ये बन्धन, यसरी गीत हुन्छ नि, स्लो क्यासेट त्यस्तो हुन्थ्यो पहिला। अब यस्ता त तपाईँ हाँस्नुभयो, तपाईँको सम्बन्ध त्यस्तै भइरहेछ क्या। किन त्यस्तो भएको त भन्नाले, अब ब्रेनले तपाईँलाई धोका दिन थालेको छ। किनभने तपाईँले ब्रेनलाई धोका दिने काम गर्नुभयो क्या, जब पाइ त्यही खाएर, जसरी पाइ त्यसरी बाँचेर, यु हेभ बिन चिटिङ यर सेल्फ। तपाईँ अहिले त मजाले चिट गर्नुहुन्छ कि, एकचोटि रोगले समातेपछि यहाँ थाइरोइड, यहाँ मुटुको रोग, यहाँ टेन्सन, यहाँ पेट गडबडी, बाँकी नै के रहला। अब योगीहरूको चक्र जागरण हुन्छ, उसको रोग जागरण हुँदै जान्छ क्या। 35 अगाडि सुतेका एक एक रोगहरू जागरण, चक्र जागरण भए जस्तै। अब उसले चाहिँ चक्र जागरण त सोच्न पनि सक्दैन, किन भन्नाले अब रोग जागरण भयो खालि, अनि लाइफ बाँच्न होइन मेन्टेनेन्समा चाहिँ जान्छ, डिफेन्समा जान्छ। लाइफप्रति बहुत गम्भीर हुनुपर्छ कि हाम्रो दिमागले फोहोर फाल्न 35 वर्ष पछाडि सक्दैन, स्लो हुँदै जान्छ। त्यसलाई बेटा एमलोड भनिन्छ, फेरि दोहोऱ्याएर भने, र यसले तपाईँको मेमोरी मात्रै खाइदिने होइन, अहिले 60 नागेकाहरूलाई, अझ त्योभन्दा अगाडिदेखि मान्छेलाई अल्जाइमर्स डिजिज, पहिला सुन्नमा नआएको डिजिज हो, हामी सानो छँदा अल्जाइमर्स भनेको नेपाली समाजमा त सुन्नमा आउँदैन थियो, पार्किन्सन डिजिज यो सुन्नमै नआउने डिजिजहरू, डिमेन्सिया कुनै बेला दुर्लभ डिजिज थियो, अहिले बहुत सुलभ भयो नेपालीहरूलाई, बहुत सुलभ, घर घरमा चाहिँ त्यो ब्लड प्रेसर चाहिँ कमन, सुगर कमन, त्यो त कमन भयो। तर सबभन्दा गजबको कुरा, अब थाइरोइड भन्ने पहिला सुन्नमा आउँदैन थियो, अब त्यो कमन भयो, अनि डिमेन्सिया धेरै घरमा, अब उमेर नागेपछि ब्रेन ठ्याक्कै कामै नगर्ने, ब्रेनै काम गरेन भने बाँकी केही चिजले काम गर्दैन तपाईँको, अनि स्वास्नी रहँदैन, लोग्ने रहँदैन, छोरा रहँदैन, धन हुँदैन, पद हुँदैन, यदि तपाईँको ब्रेन गयो भने सबै जान्छ। अनि ब्रेन गइरहेको छ 35 वर्षपछिबाट, त्यसलाई जोगाउनको लागि, यो ब्रेनलाई जोगाउनको लागि तपाईँले बेटा एमलोइडलाई कन्ट्रोल गर्नुपर्छ, र बेटा एमलोइड कन्ट्रोल गर्ने सबभन्दा सजिलो तरिका भनेको 6-7 घन्टा 7-8 घन्टा सुत्नु, किनकि निद्राले त्यो फोहोरलाई फाल्ने काम गर्छ। अनि जसको निद्रा कमी हुँदै जान्छ, मेमोरी डाउन हुँदै जान्छ छिटो, अगाडि त खत्रै खतरा छ जीवनमा, 6 घन्टाभन्दा कम सुत्ने मान्छेहरूको मानसिक शारीरिक सबै कुरा झ्यामझुम गएको कुरा तथ्याङ्कले देखाएको छ। 6 घन्टाभन्दा कम सुत्ने बानी छ भने तपाईँको आयु छुटिसकेको छ भनेर बुझ्दा अतिशयोक्ति नहोला, रिसर्चले त्यही भन्छ। अपवाद छोडेर
योगीहरू हुन्छन् जो ध्यानैमा टाइम बिताउँछन् उसलाई सुत्नु कम आवश्यकता पर्छ, ज्ञानीहरूलाई त्यस्तै हुन्छ। तर सामान्य मान्छे त ज्ञानी ध्यानी होइन, उनीहरूको लागि चाहिँ सबभन्दा ठुलो ध्यान भनेकै सुत्नु। त्यसकारण 7-8 घन्टा 9 बजेदेखि 10 सुत्ने अनि 5-6 उठिहाल्ने यो परिपाटी बसाउनु भयो भने तपाईँले आफ्नो ब्रेनलाई सुरक्षित पार्न सक्नुहुन्छ 35 नागेपछि पनि। नत्र भने तपाईँ योगी बन्दै बन्दैन, साधक बन्दै बन्दैन, नाटक मात्रै बन्छ। तपाईँले लगानी गर्न सक्ने सबभन्दा ठुलो ठाउँ भनेको यो उमेरमा, यो भनेको 35 नागेपछि निद्रामा, किनकि त्यो गयो भने ब्रेन जान्छ, ब्रेन गयो भने जीवनमा केही पनि बाँकी रहँदैन। तर हाम्रो ध्यान त त्यहाँ छैन नि, मैले ब्रेन जोगाउनुपर्छ, सेभ द ब्रेन भन्ने त जान्दैन नि हो। हामीले त सम्पत्ति जोगाउन, छोराछोरीलाई जोगाउन हो, खालि दुनियाँ जोगाउन मात्रै हामी लागिरहेका छौँ। यो दिमागलाई जोगाउन त कोही पनि कम मान्छे लागिरहेका हुन्छ, ध्यानै छैन त्यहाँ। त्यसकारण भगवान्ले भन्नुहुन्छ कि यो कम सुत्ने मान्छेहरू बर्बाद हुन्छ। अब धेरै सुत्नेको पनि त्यही हालत, फेरि चाहिने भन्दा बढी सुतिदियो, किनकि तपाईँलाई चाहिने भनेको 7-8 घन्टा, कोही कोही अपवाद 9 घन्टा हुन्छ, कोही कोही 10 घन्टा पनि छ अपवाद। तर कति मान्छेहरू दिउँसो पनि सुत्या छ, बेलुका पनि सुत्या छ, फुर्सद पाएकै सुत्या छ। यसरी धेरै सुत्नुले पनि दिमागलाई स्लो बनाइदिन्छ। अब धेरै सुतेपछि कामै पनि गर्न सक्दैन, त्यो त आफ्नो ठाउँमा छ। र त्यो धेरै सुत्नाले पनि जिउ भारी हुने, दिमाग स्लो हुने भएको कारणले गर्दा, जिउ भारी भयो, दिमाग स्लो भयो भने तपाईँले गर्ने के अरू? त्यसकारण भोजन ज्ञान र निद्राको ज्ञान, यो दुई कुरा साधकहरूले जोगाउनु पर्ने, यी दुई कुरा भगवान्ले यहाँ व्याख्या गर्नुभयो।